पानीको फोका नानु मैयाको पुनरावृत्ति भिजन र इजम नभएको आलो काँचो स्टण्डबाट उदय भएको लगायतका आलोचना आशंका र कतिपय स्थानमा अवरोधका बावजुद रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले यो आम निर्वाचनमा प्रतिनिधि सभातर्फ अप्रत्याशित जित निकाल्यो संसदमा उसको प्रत्यक्ष चुनाव जितेका सात र समानुपातिकबाट गएका तेह्र गरी बीस जना सदस्यले अब संसदीय राजनीतिमा अंक गणित सहित जबरजस्त प्रभाव पार्ने नयाँ सरकार गठन वा प्रतिपक्षमा आफ्नो भूमिका बढ़ाउने आम मतदाता र राजनीति वृत्तमै अपेक्षा गरिएको छ तर रासोपा भने दल दर्तादेखि चुनावमा सहभागी हुँदा अहिले संसद प्रवेश गर्ने बेलामा पनि केही आन्तरिक र केही बाह्य रूपमा विवादै विवादको घेरामा परिरहेको छ अमेरिकन नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः लिने कानूनी प्रक्रिया पूरा नगरी पुरानै नागरिकताले काम चलाएको भन्दै अहिले पार्टी सभापति रवि लामी छाने विरूद्धको मुद्दा विचाराधीन छ अर्कातिर पहिलो प्रयासमै जनताबाट अधिक विश्वास कमाएको पार्टीभित्र नयाँ विवाद देखिएको छ रासोपाको विवादो पातिक सांसद छनोट प्रक्रियामा चलखेल भएको भन्दै समानुपातिक सूचीमा रहेका आफ्नै केही उम्मेद्वारले असन्तुष्टि व्यक्त गर्दै आन्दोलनको चेतावनी दिएका छन् सुनसरी क्षेत्र नम्बर दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट पराजित तथा सुनसरी सभापति लाल विक्रम थापाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै थिति बसाल्न र पार्टी बिग्रेला भन्ने डरले चिन्तित भई खबरदारी गर्न लागि बताएका छन् उनले लेखेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनोट प्रक्रियामा पार्टी विधि पद्धति र सिद्धान्त मिच र प्राइमरी इलेक्सन र बन्द सूचीको क्रम संख्या भन्दा बाहिर गएर गइने निर्णय आम पार्टी सदस्य शुभचिन्तक मतदाता कसैका लागि पनि हितकारी नहुने देखिएको छ पार्टीभित्र भएको प्राइमरी इलेक्सनमा कम मत पाएकालाई पनि समानुपातिक सांसदका रूपमा सिफारिश गर्ने तयारी भएपछि विवाद बढ़ेको हो रासोपाले प्राइमरी इलेक्सन गरेर सबैभन्दा बढ़ी मत ल्याएकाले समानुपातिक सूचीको पहिलो नम्बरमा राखेको थियो चार मंशिरको चुनावमा समानुपातिकतर्फ तेह्र सीट जितेको छ समानुपातिकका केही नामहरू रासो ले माथि गर्न खोज्दा विवाद सतहमा आएको हो